सरकारले आधार कारण बिना गवर्नर महाप्रसाद अधिकारीमाथि जाँचबुझ गर्ने निर्णय गरेको भन्दै तत्काल उक्त निर्णय कार्यान्वयन नगर्न अन्तरिम आदेश जारी गरेको छ सर्वोच्च अदालतका न्यायाधीश सपना प्रधान मल्ल र टंकबहादुर मोक्तानको संयुक्त इजलासले गत वैशाख छ गते एकल इजलासले जारी गरेको अन्तरिम आदेशलाई निरन्तरता दिएको हो अब गवर्नर अधिकारीले दायर गरेको रिट निवेदनको अन्तिम किनारा नलाग्दासम्म सरकारले अधिकारीमाथि कुनै कार्यवाही गर्न सक्ने छैन सर्वोच्च अदालतले जारी गरेको आदेशमा नेपाल राष्ट्र बैंक एनको दफा बाइसमा गवर्नर पदमुक्त गर्ने अवस्थामा मात्रै छानबिन समिति गठन गर्नुपर्ने व्यवस्था छ तर सरकारको निर्णयमा पदमुक्त गर्नुपर्ने अवस्था किन आयो र कार्यक्षमतामा अभाव कसरी भयो भन्ने खुल्न सकेन त्यसैले मुद्दाको अन्तिम किनारा नलाग्दासम्म गभर्नरमाथि जाँचबुझ गर्ने निर्णय कार्यान्वयन नगर्नु नगराउनु सर्वोच्च अदालतको एकल इजलासले जारी गरेको अन्तरिम आदेश निरन्तर हुने वा नहुने विषयमा गत मंगलबारदेखि सर्वोच्च अदालतमा सुनवाई भइरहेको थियो मंगलबार रिट निवेदकका तर्फबाट बाह्रजना अधिवक्ताले बहस गरे पनि मुद्दाको सुनवाई हेर्दा हेर्दैमा राखिएको थियो बिहिबार सरकारका तर्फबाट महानयाधिवक्ता सहित पाँचजना सरकारी वकिल र सातजना वरिष्ठ अधिवक्ताले बहस गरेका थिए शुक्रबार सरकारका तर्फबाट चारजना वरिष्ठ अधिवक्ताको बहसपछि रिट निवेदकको तर्फबाट प्रति बहस गरिएको थियो रिट निवेदक गवर्नर अधिकारीले प्रष्ट आधार र कारण नदेखाई सरकारले आफूलाई कार्यक्षमता अभाव भएको आरोप लगाएकाले जाँचबुझ समिति गठन गर्ने निर्णय रोक्न अन्तरिम आदेश जारी हुनुपर्ने माग गरेका थिए तर सरकारका तर्फबाट बहस गर्ने अधिवक्ताहरूले गभर्नर अधिकारीमाथि ऐन बमोजिम जाँचबुझ समिति गठन गरिएको भन्दै अन्तरिम आदेश जारी हुनु नपर्ने माग गरेका थिए पच्चिस गते गभर्नर अधिकारीमाथि कार्यक्षमता अभाव भएको आरोप लगाउँदै सरकारले नेपाल राष्ट्र बैंकको ऐन दुई हजार अन्ठाउन्न बमोजिम जाँचबुझ गर्ने निर्णय गरेको थियो ऐन अनुसार सरकारले सर्वोच्च अदालतका पूर्व न्यायाधीश पुरूषम भण्डारीको नेतृत्वमा जाँचबुझ समिति गठन गरेपछि अधिकारी निलम्बित भएका थिए सरकारको उक्त निर्णय विरुद्ध गभर्नर अधिकारीले सर्वोच्च अदालतमा रिट निवेदन दायर गरेका थिए उक्त निवेदनको सुनवाई गर्दै वैशाख छ गते सर्वोच्च अदालतका न्यायाधीश हरिप्रसाद फुयालको एकल इजलास गभर्नर निलम्बन गर्ने निर्णय तत्काल कार्यान्वयन नगर्न भन्दै अल्पकालीन अन्तरिम आदेश जारी गरेको थियो